टेलिभिजन संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले वर्तमान सरकारलाई पूर्व राजा ज्ञानेन्द्र शाहसँग तुलना नगर्न सचेत गराएका छन्। रिपोर्टर्स क्लबको 21औं वार्षिकोत्सवको अवसरमा राजधानीमा आइतबार आयोजित कार्यक्रममा मन्त्री बास्कोटाले सरकार प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको भन्दै स्वतन्त्रताको नाममा वर्तमान सरकारलाई ज्ञानेन्द्रसँग तुलना नगर्न आग्रह गरेका छन्। सरकारले प्रेस स्वतन्त्रता कुनै पनि अवस्थामा अपहरित हुन नदिने प्रतिबद्धता पनि गरेका छन्। प्रेस स्वतन्त्रताको बारेमा स्पष्ट भए हुन्छ, स्वतन्त्रता अपहरित हुँदैन, ज्ञानेन्द्रसँग तुलना नगर्नुहोला उनले भनेका छन्। उनले स्वतन्त्रताको नाममा पछिल्लो समय मिडिया आतंक देखिने गरेको टिप्पणी समेत गरेका छन्। प्रतिष्ठित पत्रकारहरू वास्तविक पत्रकारहरू अहिले लज्जित हुँदैछन्। रुलिङ पार्टीको अध्यक्ष पुष्पकमल दाहालको अमेरिका भिजिटमा के समाचार छाप्नुभयो? आफ्नो समाचार हेरेर उहाँलाई यहाँ देख्दा आफैलाई लाज लाग्दैन अहिले? के लेखियो भनेर अलि आक्रोशित हुँदै उनले भनेका छन्। आफ्नो धोती फुस्किएको थाहा छैन, सरकारमाथि ख्याउ ख्याउ, अचम्म लाग्छ। नियमन र नियन्त्रण फरक विषय भएको भन्दै उनले आलोचना र विश्लेषण गर्नुभन्दा पहिले सरकारले ल्याएका सबै नीति कार्यक्रम र योजनाहरू पढ्न आग्रह गरेका थिए। सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका बारेमा आएका टिप्पणीप्रति पनि उनले आक्रोश पोखेका थिए। कसले फेसबुकमा प्रतिबन्ध लगाउने भन्या छ? कसले ट्विटरमा लगाउने भन्या छ? पैसा चाहिँ तिर्नुपर्छ कि पर्दैन? यहाँबाट पैसा लगेपछि ट्याक्स लिनुपर्छ कि पर्दैन? उनले भने, हामीले समृद्ध राष्ट्र बनाउने भन्या हो, विज्ञापनको बजार विस्तार हुनुपर्छ कि पर्दैन? यसरी नै उल्टै पत्रकारहरूसँग प्रश्न गरेका थिए।